नमस्कार, मेरो नाम सार्थक श्रेष्ठ हो। आज म एउटा पुस्तक पढ्न गइरहेको छु। त्यो पुस्तकको नाम हो पवनकली। र सुरु गरौँ है त। मेरो घर अनकन्डार बाक्लो हरिया जङ्गलहरू भएतिर थियो। समुद्र जस्तै नीलो आकाश हेर्दै हिमालबाट बगेका बेगवान नदीहरूको मधुर सङ्गीत सुन्दै घमाइला घाम ताप्दै वर्षाको सप्रसले आएको माटोको मिठो बासना र तीव्र गतिमा बगेको शीतल हावासँग खेल्दै म रमाउँथे। म ताराको भरिएको सुन्दर आकाश मुनि फट्याङ्ग्राहरूको गीत सुन्दै निदाउँथे। बिहानै चराहरूको चिरबिर सँगै बिउजिन्थे। प्रत्येक बिहान सुन्तले रङका घामका किरणसँगै हामी हरिया वनमा मगन हुन्थ्यौँ। म मेरो साथीसँग कानेकुसी गर्दै जङ्गलमा हिँड्थे। साथीहरूसँग खोलामा खेल्थे र जमिन खोज्थे। हामी सबै मिलेर घाँस उख्लेथ्यौँ। ठुला ठुला रुखका हाँगाहरू तान्थ्यौँ। मन लागे जति खान्थ्यौँ। यी म हुर्केको ठाउँका रमाइला सम्झनाहरू हुन्। म पवनकली नाम गरेकी 51 वर्षको हात्ती हुँ। अहिले म चिडियाघरमा बस्छु। यहाँ रामुले मेरो हेरचाह गर्छ।
उसले मलाई चिडियाघर वरपर घुमाउन लैजान्छ। उसले मलाई सानो सानो हुने भरिएको पोखरीमा छोडिदिन्छ। म त्यहाँ निकै बेर नुहाउँछु। पानीमा खेल्दै रमाउँछु। मलाई पानीमा खेल्न असाध्यै मन लाग्छ। हरेक साँझ म चिडियाघरमा रमाउन आएको मान्छेहरूलाई बोकेर चिडियाघर वरिपरि घुमाउँछु। कोही मान्छेहरू अति दयालु हुन्छन्। उनीहरूले मलाई धाप मार्छन् र कोहीले त मलाई केरा पनि खान दिन्छ। म 10 वर्षको हुँदा मैले मेरो बुवा आमाले भन्नुभएको कुरा अहिले पनि मलाई राम्ररी सम्झना छ। हामी बस्ने जङ्गलमा मान्छेहरू बस्न थाले। हामी खेल्ने र नुहाउने तलाउको पानी पनि बिस्तारै सुक्दै जान थाल्यो। अब हामीले बस्दै आएको यो जङ्गल छोड्नु पर्छ। त्यो बेला पुरा बतान सहित हामी अर्कै तिर बसाई सरेको मलाई याद छ। म तपाईँहरूलाई पुस्तक समीक्षा सुनाउन गइरहेको छु। यो पुस्तकको पात्रहरू पवनकली, रामुको छोरी र पवनकलीको परिवार हो। पवनकली धेरै असल थियो। ऊ रामुसँग धेरै मिल्थ्यो। रामुको छोरीले पवनकलीलाई धेरै माया गर्थ्यो। ऊ पवनकलीसँग
धेरै मिल्थ्यो, पवनकली रामुसँग धेरै मिल्थ्यो। धन्यवाद।